दर्शकबिन नमस्कार। केन्द्रबिन्दु टेलिभिजनको विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। म सरोज बस्याल। आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीभित्र देखिएको विवाद समाधान गर्न तयार पारेको कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनका बारेमा कुराकानी गर्दैछौँ। गत साउन 30 गते पार्टीभित्र देखा परेको विवादलाई समाधान गर्न 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले 9 दिन लगाएर पार्टीभित्र देखिएका विवादहरूको समाधान के कसरी गर्न सकिन्छ भनेर 17 पृष्ठ लामो प्रतिवेदन बुझाएको छ। कार्यदलले बुझाएको उक्त प्रतिवेदनमा भएका महत्त्वपूर्ण 10 बुँदाहरूको बारेमा आज हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ। आउनुहोस् पुरा रिपोर्टतर्फ लागौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको हो। छलफलपछि भदौ 13 गते सचिवालय बैठक बोलाउने निर्णय भएको छ। पार्टीभित्र देखिएको विवाद समाधान गर्न गठित कार्यदलले शनिबार साँझ 2 अध्यक्षद्वयलाई प्रतिवेदन बुझाएको थियो। गत असार 10 गतेदेखि जारी स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच असहमति हुँदा विवाद सतहमा आएको थियो। गत असार 14 गते जननेता मदन भण्डारीको जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भारतीय राज्य संयन्त्रले आफूलाई हटाउन चलखेल सुरु गरेको अभिव्यक्ति दिएका थिए। आफूले लामो समयदेखि भारतीय पक्षको कब्जामा रहेको लिम्पियाधुरा लिपुले कालापानी समावेश गरी नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेकाले आफूलाई हटाउन चलखेल सुरु भएको उनको भनाइ थियो। सरकारले गत जेठ 7 मा लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रको भूभाग समावेश गरी नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। उनको उक्त अभिव्यक्ति सार्वजनिक भएको अर्को दिन अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल पक्षले तत्काल प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। तर प्रधानमन्त्री ओली दाहाल नेपाल पक्षको मागमा टसमस भएनन्। कुल 44 जना रहेको स्थायी कमिटीमा 30 भन्दा बढी सदस्यले दुवै पदबाट राजीनामा दिनुपर्ने अडान लिए। तर प्रधानमन्त्री ओलीले बहुमतका आधारमा आफूलाई पदच्युत गर्न खोजिए पार्टी फुटाउने चेतावनी दिए। पार्टीभित्रको विवाद मिलाउन गत साउन 30 गते 2 अध्यक्ष बीचको सहमतिमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। पार्टी महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल, स्थायी कमिटी सदस्यद्वय जनार्दन शर्मा, पम्फा भूषाल, भीम रावल र सुरेन्द्र पाण्डे रहेका थिए। 6 सदस्यीय कार्यदलमा नेकपाभित्र सतहमा देखिएका 3 धारलाई समान प्रतिनिधित्व गरिएको थियो। प्रधानमन्त्री ओली निकट पौडेल र पोखरेल थिए भने कार्यकारी अध्यक्ष दाहाल निकट शर्मा र भूषाल रहेका थिए। त्यस्तै वरिष्ठ नेता नेपाल निकट रावल र पाण्डे रहेका थिए। कार्यदललाई भदौ 1 गते बसेको सचिवालय बैठकले अनुमोदन गरेको थियो। साउन 31 गतेदेखि सुरु भएको कार्यदलको बैठक भदौ 6 गतेसम्म आउँदा 6 पटक बसेको थियो। कार्यदलले 9 दिन लगाएर प्रतिवेदन पूरा गरेको छ। 9 दिन लामो सङ्घर्षले 17 पृष्ठ लामो प्रतिवेदन शनिबार अध्यक्षद्वयलाई बुझाएको हो। उक्त कार्यदलले तयार पारेको प्रतिवेदनमा भएका महत्त्वपूर्ण 10 बुँदाहरूलाई यहाँ समावेश गरिएको छ। 1. प्रधानमन्त्रीमा ओलीलाई नै निरन्तरता दिने। कार्यदलले प्रतिनिधि सभाको 5 वर्षे कार्यकालभरि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दिने उल्लेख गरेको छ। पुरै कार्यकाल प्रधानमन्त्री केपी शर्मा ओली नै हुने भएकाले पूर्ण रूपमा सरकारको काममा केन्द्रित हुनुपर्ने प्रस्ताव प्रतिवेदनले गरेको छ। कार्यदलको प्रतिवेदनमा भनिएको छ, अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र मूलतः सरकारको काममा केन्द्रित हुने। 2. कार्यकारी अध्यक्ष प्रचण्डलाई पूर्ण अधिकार। प्रतिवेदनमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अधिकारलाई थप स्पष्ट पारिएको छ। पहिले कार्यकारी अध्यक्ष भनिए पनि आफूलाई रबर स्ट्याम्प मात्र बनाइएको भन्दै असन्तुष्टि जनाएका प्रचण्डलाई अहिले पार्टीका बैठकहरूको सञ्चालन गर्ने, निर्णयहरूको कार्यान्वयन गराउने र पार्टीको कामको जिम्मेवारीमा केन्द्रित हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित मूलतः पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने। 3. मन्त्रीमण्डल पुनर्गठन गर्ने। सचिवालय सदस्यको सुझाव, अध्यक्षको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था
कानुनी प्रबन्ध र निश्चित मापदण्डको आधारमा सङ्घीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन र राजनीतिक नियुक्ति सम्बन्धी निर्णय गर्न समेत कार्यदलको प्रतिवेदनमा प्रस्ताव गरिएको छ। प्रतिवेदनमा भनिएको छ, सरकार पार्टीको नीतिगत मार्गदर्शनमा सञ्चालन हुने स्थापित मान्यतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, सचिवालयका सदस्य कमरेडहरूको सुझाव, अध्यक्ष द्वयको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र निश्चित मापदण्डको आधारमा सङ्घीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन र राजनीतिक नियुक्ति सम्बन्धी निर्णय गर्ने, मन्त्री परिषद पुनर्गठन र राजनीतिक नियुक्तिका सम्बन्धमा योग्यता, क्षमता, निष्ठा, निरन्तरता, योगदान र राष्ट्रिय दृष्टिले सन्तुलन कायम हुने गरी मापदण्ड निर्धारण गर्ने। एमसीसी सम्झौता कार्यदलको प्रतिवेदन अनुसार अगाडि बढाउन सुझाव। कार्यदलले एमसीसी परियोजना सम्झौतालाई राष्ट्रिय हितमा स्पष्ट पार्दै आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्नुपर्ने सुझाव दिएको छ। एमसीसी सम्बन्धी अध्ययन गर्न गठित कार्यदलले तयार पारेको प्रतिवेदनमाथि पार्टीको सचिवालय र स्थायी कमिटी बैठकमा व्यापक छलफल गरी अगाडि बढ्नुपर्नेमा प्रतिवेदनले जोड दिएको छ। प्रतिवेदनमा भनिएको छ, नेपाल सरकार र अमेरिकी सरकारको संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सन् 2017मा सम्पन्न भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता यति बेला संसदमा अनुमोदनका लागि विचाराधीन अवस्थामा छ। उक्त सम्झौताका सम्बन्धमा निर्णयमा पुग्नु अघि आवश्यक अध्ययन गरी सुझाव सहितको प्रतिवेदन प्रस्तुत गर्न केन्द्रीय कमिटीको दोस्रो बैठकबाट कार्यदल गठन गरिएको थियो। कार्यदलले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसकेको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता र सो सम्बन्धी कार्यदलको प्रतिवेदन उपर स्थायी कमिटी र सचिवालयमा छलफल गर्ने, उक्त सम्झौतालाई राष्ट्रिय हितमा स्पष्ट पार्दै आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्ने। 5. आगामी चैतमा एकता महाधिवेशन गर्ने। कार्यदलको प्रतिवेदनमा आगामी चैत महिनामा एकता महाधिवेशन सम्पन्न गर्न सुझाव दिएको छ। केन्द्रीय कमिटीको दोस्रो बैठकले आगामी चैत र 25 गतेदेखि 30 गतेसम्म एकता महाधिवेशन सम्पन्न गर्ने निर्णय गरिसकेकाले सोही निर्णय कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदनको जोड छ। प्रतिवेदनमा भनिएको छ, केन्द्रीय कमिटीको दोस्रो बैठकले आगामी चैत र 25 गतेदेखि 30 गते पार्टीको एकता महाधिवेशन सम्पन्न गर्ने निर्णय गरिसकेको छ। अब एकता एकीकरणका बाँकी कामहरू सम्पन्न गर्दै महाधिवेशनको सफल आयोजनाको तयारी गर्नुपर्छ। केन्द्रीय सचिवालयले पार्टी विधान र नियमावलीको व्यवस्था र निर्धारित मापदण्डका आधारमा एकता एकीकरणका बाँकी कामहरू 1 महिनाभित्र सम्पन्न गर्ने, केन्द्रीय तहका कमिटीहरू, जनवर्गीय सङ्गठनहरू र प्रवास क्षेत्रको सङ्गठनात्मक एकीकरणका साथै सम्पत्ति अभिलेखको समेत एकीकरण सम्पन्न गर्ने। 6. पार्टीको विधान अनुसार कार्य सम्पादन गर्ने। कार्यदलको प्रतिवेदनमा पार्टीको विधान अनुसार अध्यक्ष र महासचिवको सहमतिमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको कार्यसूची तयार पार्ने उल्लेख गरिएको छ। साथै सामूहिक रूपमा बैठक सञ्चालन गर्ने र सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणालीलाई सबल बनाउने कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त प्रतिवेदनमा भनिएको छ, पार्टी विधान बमोजिम अध्यक्षद्वय र महासचिवको आपसी परामर्श र सहमतिका आधारमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका कार्यसूची तथा निर्णय प्रस्ताव तयार गरी सम्बन्धित कमिटीको बैठकमा पेश गर्ने र तदनुरूप बैठक सञ्चालन गर्ने, सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणालीलाई अवलम्बन गर्ने र सबल बनाउने। 7. आपसी विश्वास कायम राख्नुपर्नेमा जोड। कार्यदलको प्रतिवेदनले आपसी विश्वासलाई कायम राख्नुपर्नेमा समेत जोड दिएको छ। फरक राजनीतिक कार्यदिशा र पृष्ठभूमिले निर्माण गरेको मनोविज्ञान र शीर्ष नेताहरूको बीचमा समय समयमा हुने असमझदारीले पार्टी एकतामा समस्या देखा परेको प्रतिवेदनको ठहर छ। प्रतिवेदनमा भनिएको छ, फरक राजनीतिक कार्यदिशा र पृष्ठभूमिले निर्माण गरेको मनोविज्ञान प्रमुख नेताहरूका बीचमा बेला-बेलामा उत्पन्न असमझदारी र एकीकरणका सङ्गठनात्मक विषयहरूमा सहमति हुन नसक्ने जस्ता समस्याहरूले एकीकरण प्रक्रियामा अनपेक्षित विलम्ब हुन पुगेको छ। कोभिड-19 महामारीको सामना गर्नुपर्ने जस्तो अनपेक्षित राष्ट्रिय समस्याले पनि पार्टी काम प्रभावित हुन पुगेको छ। 8. पूर्ववर्ती निर्णयहरूको कार्यान्वयन गर्ने। कार्यदलको प्रतिवेदनमा पार्टीभित्र रहेका पूर्ववर्ती निर्णयहरू कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। आन्तरिक विवादका कारणले अवरुद्ध भएका एकीकरणका प्रक्रियालाई सहमतिमा अगाडि बढाउनु पर्नेमा पनि कार्यदलको जोड छ।
प्रतिवेदनमा भनिएको छ, कार्यान्वयन हुन बाँकी रहेका पूर्ववर्ती निर्णयहरू कार्यान्वयन गर्ने, विवादका कारणले अवरुद्ध हुन पुगेको एकीकरण प्रक्रियालाई सहमतिका साथ अघि बढाउने र आवश्यकता अनुसार नयाँ निर्णय लिने, केन्द्रीय तहबाट गर्ने पर्ने काम केन्द्रीय सचिवालयले गर्ने, अन्य कामका लागि सम्बद्ध निकाय वा मातहत कमिटीलाई अधिकार प्रत्यायोजन गर्ने। 9. पार्टी एकताका बाँकी काम गर्न चुक्यौं। कार्यदलको प्रतिवेदनमा पार्टी एकताका बाँकी काम पूरा गर्न नसकिएको औल्याइएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 2 वर्ष पूरा भएको अवस्थामा समेत सदस्यता नवीकरण गर्ने, स्थानीय कमिटीका अधिवेशनहरू गर्ने, राष्ट्रिय अधिवेशन गर्न नसकिएको औल्याइएको छ। प्रतिवेदनमा भनिएको छ, पार्टी एकता सम्पन्न भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 2 वर्ष बितिसकेको छ। आजसम्म आइपुग्दा पार्टी एकताका सम्पूर्ण काम सम्पन्न गर्ने, सदस्यता नवीकरण गर्न र स्थानीय कमिटीका अधिवेशनहरू, राष्ट्रिय महाधिवेशनहरू समेत सम्पन्न गर्नुपर्ने थियो, तर अहिलेसम्म पनि एकता एकीकरणका कतिपय महत्त्वपूर्ण कामहरू समेत सम्पन्न हुन सकेका छैनन्। 10. तत्कालीन 2 पार्टीको नेतृत्वमा सञ्चालित आन्दोलनका सकारात्मक पक्षहरूको विश्लेषण गर्ने, महाधिवेशनबाट मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा नेपाली विशेषता अनुरूप नेपाली कम्युनिस्ट आन्दोलनले विकसित गरेका अनुभव तथा मौलिक एवं सृजनात्मक सिद्धान्तहरूलाई संस्थागत गर्ने र यस क्रममा साबिक नेकपा एमाले र नेकपा माओवादीको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र सशस्त्र आन्दोलनका सकारात्मक पक्षहरूको विश्लेषण गर्ने भनिएको छ। कार्यदलले प्रस्तुत गरेको उक्त प्रतिवेदनमा भनिएको छ, महाधिवेशनबाट मार्क्सवादी लेनिनवादको मार्गदर्शनमा नेपाली विशेषता अनुरूप नेपाली कम्युनिस्ट आन्दोलनले विकसित गरेका अनुभव तथा मौलिक एवं सृजनात्मक सिद्धान्तहरूलाई संस्थागत गर्ने, यस क्रममा साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र सशस्त्र आन्दोलनका सकारात्मक वैचारिक पक्षहरूको विश्लेषण गर्ने।